हिमालयन जिम मिरिकको आयोजनामा अनि टिम बुथ यु अलको सहयोगितामा शनिबारदेखि मिरिक आलेखेल मैदानमा तेस्रो मिस्टर मिरिक र मिस्टर हिमालयन म्यान फिजिक्स एन्ड बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता सुरु भयो। हाम्रो पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड मुख्य अतिथि रहेको कार्यक्रममा मिरिक महकुमाका शासक सुदीप्त देवनाथ लगायत गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। दोस्रो दिन मैत्री म्याराथन दौड पनि राखिएको जानकारी गराउँदै यस अवसरमा नानीहरूको लागि सांगीतिक कार्यक्रम पनि गरिन, साथै अन्य रंगारंगी कार्यक्रम पनि गरिने बताए।